मान्छे भएर जन्म लिएपछि हामीले यो चारवटा सत्यलाई भोग्नै पर्छ। पहिलो जन्म, त्यसपछि रोग, त्यसपछि बुढ्यौली, त्यसपछि मृत्यु। जब हामी शरीरमा कुनै संक्रमण भयो भने हामी डाक्टरकोमा जान्छौँ। डाक्टरले अनि के भन्नुहुन्छ भन्दाखेरि संक्रमण हुने बित्तिकै हामीलाई एन्टिबायोटिक भन्नुहुन्छ। 3 दिनको एन्टिबायोटिक खानु, त्यसपछि ठिक हुन्छ। त्यसपछि हामी 3 दिनको एन्टिबायोटिक खान्छौँ। तर कहिलेकाहीँ 3 दिनको एन्टिबायोटिकले निको हुँदैन। त्यसपछि फेरि डाक्टरकोमा जान्छौँ। अनि डाक्टरले भन्नुहुन्छ त्यसो भए 5 दिनको डोज बढाऊ। अनि त्यसपछि 5 दिनको डोज बढाइसकेपछि अलिकति ठिक भएको जस्तो हुन्छ, तर पनि हामीलाई त्यति ठिक भएको जस्तो लाग्दैन। अनि डाक्टरले फेरि 7 दिनको डोज, त्यसपछि 7 दिनको डोज एन्टिबायोटिक खाएपछि हाम्रो संक्रमण ठिक हुन्छ। तर मनको संक्रमणबाट कसरी बच्ने? मनमा पनि त संक्रमण भइरहेको हुन्छ नि, हैन? हरेक दिन हामी आफ्नो बारेमा नराम्रो कुराहरू भन्नु, ओभर थिङ्किङ गर्नु, धेरै सोच्नु, अनावश्यक कुरामा धेरै सोच्नु, अर्काको बारेमा नराम्रो कुराहरू भन्नु, अथवा त्यो ईर्ष्या, हैन, रिसको भावना हामीले आफूलाई भोगिरहनु, त्यो पनि मनको संक्रमण हो नि। अब मनको संक्रमण त यति डरलाग्दो छ कि हामीले देख्दा पनि देख्दैनौँ। अरूको मनको संक्रमण पनि देख्दैनौँ, हामी आफ्नो मनको संक्रमण पनि देख्दैनौँ। यो त्यही भएर त यति धेरै भयानक भएको हो कि यो देखिँदैन। यो देखिन्छ त्यो बेला देखिन्छ जब लास्ट स्टेजमा मान्छेले कुनै गलत तरिका अपनाउँछ। जब गलत कुराहरू गर्छ नि मान्छेले, तब हामी थाहा पाउँछौँ यो मान्छेलाई त मनको संक्रमण यति धेरै हावी भएको रहेछ हो। त्यसैले यो मनको संक्रमणबाट कसरी बच्ने? मनको संक्रमणबाट बच्न हामी जतिसुकै जेसुकै कुरा गरे पनि यो 3वटा उपायद्वारा नि हामी मनको संक्रमणलाई जडदेखि नै निकाल्न सक्छौँ। यो भन्दा अर्को उपाय चाहिँ मैले मेरो जीवनमा देखिन। त्यसैले पहिलो छ मन्त्र जप। यो मन्त्र जप नि यति धेरै असरदार छ नि, मेरो जीवनमा मन्त्र जपले नि वास्तवमा एउटा जादुको संसार नै बनाइदिएको छ। म यति धेरै ओभर थिङ्किङले मेरो लाइफमा डिप्रेसन, एन्जाइटी जस्तो कुराहरू आएको थियो, तर मन्त्र जप, हैन, त्यसैले मन्त्र जपलाई हामीले आफ्नो लाइफको एउटा स्पेशल पार्ट नै बनाउनु पर्छ। अब मन्त्र जप कुन मन्त्र गर्ने भन्दा हामी जुन ईश्वरको आराधना गर्छौँ त्यही ईश्वरको मन्त्र जप गर्ने। जरुरी छैन मैले गरेको मन्त्र जप सबैले गर्नुपर्छ भन्ने छैन, सबैको आफ्नो विश्वास हुन्छ। त्यसैले मन्त्र जपले कसरी काम गर्छ भन्दाखेरि नि हामी हाम्रो परिवार, हाम्रो समाजसँग बसिरहेका हुन्छौँ। हामी हाम्रो समाज र परिवारबाट टाढा जान सक्दैनौँ, तर हाम्रो समाज, हाम्रो परिवार हाम्रो लागि एउटा सही धारणा राख्ने, सही सोच राख्ने हुन्छ भन्ने ग्यारेन्टी पनि हुँदैन हो। परिवारमा इन्टेन्सन राम्रो होला, तर उनीहरूको शब्द भयो, उनीहरूको तरिका भयो, हैन, हो, यो कुराहरू हामीलाई मन पर्दैन। हरेक मनुष्यलाई नि स्वतन्त्रता मनपर्छ, हरेक मनुष्य आफूलाई माया गर्छ। यो दुईटा सत्यलाई नि हामीले जति सक्दो आफ्नो दिमागमा छिरायौँ नि त्यति हामी क्लियर हुन्छौँ। त्यसैले अब के हुन्छ भन्दाखेरि चाहिँ जब फ्यामिली मेम्बरमा नकारात्मक मान्छे पनि छ भने टाढा जाने सोलुसन होइन, सोलुसन टाढा जाने होइन। हामी कोदेखि भाग्न सक्छौँ। हामी धेरै मान्छेहरूसँग भाग्न थाल्यो भने त हामी एक्लै हुन्छौँ। त्यसैले सोलुसन टाढा जाने नभएर सोलुसन चाहिँ हामी मन्त्र जपद्वारा आफ्नो मनलाई हामीले आफ्नो साथी बनाउने। अब के हुन्छ भन्दाखेरि अगाडि कुनै मान्छेले हाम्रो लागि नराम्रो कुराहरू हाम्रै अगाडि पनि भनिरहेको छ, तर हाम्रो मन चाहिँ मन्त्र जप गरिरहेको छ भने अब त्यो मान्छेले भनेको कुराबाट जुन कुराहरू हाम्रो मनले उब्जाउन सक्थ्यो नि त्यो कुराहरू उब्जाउन सक्दैन। यो क्ल्यारिटी एकदमै जरुरी छ। मन्त्र जप भनेको त नि यति ठुलो रामबाण इलाज हो नि। जस्तै कमलको फुललाई हामीले देखेको छौँ, कति राम्रो हुन्छ कमलको फुल, हैन? तर कमलको फुलको सबैभन्दा राम्रो कुरा के हो भन्दाखेरि कमलको फुल हिलोमा फुल्छ, र अझ राम्रो कुरा के हो भन्दाखेरि कमलको फुलमा र कमलको पत्तामा त्यो हिलोको एक थोपा पनि हुँदैन। यति धेरै डिट्याच हुन्छ, यति धेरै अलग हुन्छ त्यो हिलोबाट कमलको फुल हो। मन्त्र जपले हामीलाई त्यस्तै बनाउँछ। चाहे हाम्रो छेउछाउमा जतिसुकै नकारात्मक मान्छे होस्, जतिसुकै फ्यामिली मेम्बरले हामीलाई दिनदिनै नराम्रो शब्दहरू भनिरहेको होस्, तर हामीले चाहिँ मन्त्र जपद्वारा आफ्नो मनलाई एकदमै शान्त बनाएको छौँ भने हामीलाई केही असर पर्दैन। जतिसुकै दुःख हामीले निम्ताइरहेको छौँ नि हाम्रो सोचले निम्त्याएको छौँ।
कसैले हामीलाई नराम्रो कुराहरू भन्यो, अब हाम्रो मनले त्यो भन्दा नराम्रो कुराहरू उब्जाइदिरहेको हुन्छ। तर मन्त्र जपद्वारा हामीले त्यो उब्जाउनै पाउँदैन, मेरो मनले अब उब्जाउनै पाउँदैन अरू नराम्रो कुराहरू, किनकि मेरो मन त बारम्बार मन्त्र जप भइरहेछ। र यदि झन दुःख आइपर्यो भने एन्टिबायोटिकको डोज डाक्टरले बढाउनु भएको जस्तै मन्त्र जपको डोज अझ बढाइदिने, यो एकदमै बेस्ट उपाय हो। यदि यो जुन व्यक्तिले पनि यसलाई बुझ्न सकेको छ नि, उसको जीवनमा नि बाहिरी संसारमा जतिसुकै दुःख होस् तर उसले भित्रबाट दुःख फिल गर्दैन। दुःख छ तर दुखी हुनु र नहुनु हाम्रो हातमा छ भन्ने तात्पर्य यही हो कि मन्त्र जपद्वारा हामी आफूलाई ट्रेन गर्छौं, आफ्नो मनलाई ट्रेन गर्छौं कि नेगेटिभ कुरा केही पनि आउन पाउँदैन है। यो मन्त्र जपले चाहिँ हामीलाई एउटा सुरक्षा कवच दिन्छ भन्दा पनि हुन्छ। त्यसैले मन्त्र जप सबैभन्दा ठुलो उपाय हो। अर्को उपाय हो हामीले शास्त्रलाई पढ्नु। आज हामी नेगेटिभ कुराहरू किन सोचिरहेछौँ, किन हाम्रो मनमा यति धेरै संक्रमण भइरहेछ भन्दाखेरि हामीले थ्रिलर मुभी, हरर मुभी, आज यो फलना ठाउँमा चोरी भयो, आज रेप भयो, आज यो बम ब्लास्ट भयो, अब यति धेरै कुराहरू हाम्रो ब्रेनलाई दिइसकेपछि हाम्रो मनले त अब मसाला पाइहाल्यो नि त। अब त्यहीँबाट एउटा डर, अर्कोबाट शंका, अब अर्कोबाट के अब उब्जाउन थालिहाल्यो नि त। मनले त चिजबिजहरू कलेक्ट गरेर त्यसैबाट उब्जाउने त हो नि। तर हामीले शास्त्रहरूमा भगवानको बारेमा पढ्यौं, भगवानको लीलाहरू पढ्यौं हैन, अनि त्यसपछि के हुन्छ भन्दा भगवान प्रतिको विश्वास पनि बढ्छ अनि हाम्रो सोच भयले भरिएको हुँदैन के, डरले भरिएको हुँदैन। हाम्रो सोच के हुन्छ भन्दाखेरि भगवान हुनुहुन्छ। पक्कै पनि यसो विचार गरौँ न हैन, यत्रो सृष्टि भएको छ, हामी जन्म लिन्छौं, हाम्रो लागि घाम पनि छ, वायु पनि छ, पृथ्वी पनि छ हैन, हाम्रो लागि के छैन, कस्तो मजाले डिजाइन गरेको युनिभर्स छ, कसले डिजाइन गर्यो होला। हामी एउटा आर्ट गर्नको लागि त मान्छेले मेहनत गर्नुपर्छ भने यत्रो ठुलो युनिभर्सको सिर्जना कसले गरेको छ। पक्कै पनि एउटा सुपर पावर छ नि त, हामी माथि सुपर पावर छ नि त। हो, त्यो सुप्रिम पावर माथि विश्वास आउँछ यदि हामीले शास्त्रहरू पढ्यौं, महाभारत, रामायण। यो एउटा यस्तो गिफ्ट हो नि हाम्रो लागि, चाहे हामीलाई इंग्लिश आओस् नआओस्, जस्तो व्यक्तिले पनि यो पुस्तकहरू पढ्न सक्छ। उपनिषदहरू हैन, भगवत गीता हैन, हो यस्तो शास्त्रहरू जब हामी पढ्न थाल्छौं नि, भगवान प्रतिको विश्वास नि यति धेरै हुन्छ। जब हामी भगवान प्रतिको विश्वास हुन्छ नि, तब भगवानको अगाडि नि मनको खेल समाप्त हुन्छ, अहंकारको खेल समाप्त हुन्छ। त्यसैले शास्त्रहरूलाई पढ्ने। अर्को तेस्रो उपाय भनेको बिहान 1-2 घण्टा, बेलुका 1-2 घण्टा भजन लगाएर मजाले भजनमा रमाउने। यो यति राम्रो छ, न केही एफर्ट लाग्छ है। घरमा एउटा यस्तो राम्रो शान्तिको इन्भाइरोमेन्ट हुन्छ। अनि त्यसपछि के हुन्छ भन्दाखेरि नि हाम्रो बिहानीको सुरुवात भगवानको भजनद्वारा हुन्छ। जब बारम्बार हामी भजन सुन्छौं नि, हाम्रो मनले त्यो सुनिरहन्छ, हाम्रो सबकन्सियस माइन्डले सुनिरहन्छ। अब हामी दिनभरिको लागि चार्ज भयौं, अब दिनभरि हामी काम गरेर थकित हुन्छौं नि, अब बेलुका फेरि हाम्रो माइन्डलाई अलिकति रेस्ट, अलिकति काम बनाउने काम फेरि भजनले गर्छ। अनि हामी भजन सुन्दै कुकिङ गर्छौं, अनि त्यसपछि भजन सुन्छन् केटाकेटीहरूले पनि भजन सुन्दै होमवर्क गर्छन्। ओहो, त्यो कति शान्त वातावरण, कति रमाइलो घरको इन्भाइरोमेन्ट, यस्तो राम्रो अनुभव हुन्छ नि। र यो हरेक दिन गर्ने, हरेक दिन हामीले यो डोज आफूलाई दिनुपर्छ। हामीले एउटा कुरा बुझ्नुपर्छ कि हामी मनुष्य छौं, ईश्वर हुनुहुन्छ र यो प्रकृति हुनुहुन्छ। त्यसपछि जब हामी मनुष्य, हामी जबसम्म हामीले आफ्नो रियल सेल्फको बोध हुँदैन नि, जबसम्म हामी आत्मबोध हुँदैन नि, तबसम्म हामीलाई जीव भनिन्छ। जब यो जीवले प्रकृतिमा रमाउन खोज्छ नि, ऊ दुखी नै हुन्छ। तर जब यो जीवले ईश्वरमा ध्यान दिन्छ, ईश्वरको प्रार्थनामा रमाउँछ, ईश्वरलाई सम्झिन्छ हरेक कुरामा, तब त्यो मनुष्य कहिले पनि दुखी हुँदैन। ईश्वरको वरदान सधैँ त्यो व्यक्तिमा हुन्छ। त्यसैले मनको संक्रमणबाट यदि जुन व्यक्तिले यो 3टा कुरालाई फलो गर्नु भएको छ नि, उहाँको जीवनमा कहिले पनि मनको संक्रमण आउँदैन। हो, बाहिरी रूपमा जति पनि संक्रमण आउन सक्छ, तर उहाँको मन संक्रमण रहित हुन्छ।
उहाँको मन अब साथीको रूप लिन्छ र उहाँको जीवनमा जहिले पनि खुसी नै हुन्छ, किनकि खुसी कहिले पनि बाहिर छैन, खुसी हामी भित्रै छ। त्यसैले यो 3टा उपाय भनेको नि रामबाण इलाज हो। धेरै धेरै धन्यवाद हजुरहरूलाई मेरो भिडियो हेरिदिनु भएकोमा। धन्यवाद।